हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। ॐ कर्पूरगौरं करुणावतारम् संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगत जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 109 मा उपस्थित भइसकेका छौँ। यो श्रावणको अति पावन समयमा भगवती उमाको चरित्रलाई, भगवती उमाका गुणानुवादलाई श्रवण गर्न पाउनु हाम्रो यो सौभाग्यको कुरा हो। एक त चतुर्मास व्रतको समय चलिरहेको छ, अनि अर्को श्रावण महिना चलिरहेको छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कति राम्रो पावन समय हाम्रा लागि रहेको छ। र अझ हामीले जस्तै यो श्रावणको महिनामा अनि जस्तै नवरात्रको समयमा श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नु, श्री शिव महापुराण श्रवण गर्नु यो अत्याधिक शुभ हुन्छ। त्यसै कारणले गर्दा हजुरहरू समक्षमा हेर्नुहोस् त, यो श्रावण महिनाभरि नै श्रीमद्देवी भागवत महापुराण पक्कै पनि रहनेछ। ओम टिभी नेपालबाट हजुरहरूले जो भगवान सामसदा शिव हुनुहुन्छ, उहाँकै अर्धाङ्गिनी पार्वती, त उनै पार्वती जो जगदम्बा हुनुहुन्छ भगवती, उनै दुर्गा माता हुनुहुन्छ, उनै दुर्गा हुनुहुन्छ, उहाँकै नाम दुर्गा, उहाँकै नाम लक्ष्मी, सबै। त लक्ष्मी पनि त्यही भगवतीकै रूप हुनुहुन्छ, सरस्वती पनि भगवतीकै रूप हुनुहुन्छ, दुर्गा माता पनि भगवतीकै रूप हुनुहुन्छ, पार्वती पनि भगवती नै हुनुहुन्छ। त हामीले श्रीमद्देवी भागवत महापुराणबाट यो सबै कथाहरू श्रवण गर्दै आउँदाखेरि पक्कै पनि बुझेका छौँ, हजुरहरूले पनि बुझ्नु भएको छ। त्यसैले ध्यानपूर्वक अलिकति समय दिएर अरू बेलामा नसके पनि यो श्रावण महिनामा त श्रवण गरौँ न। यो चतुर्मास भरि चतुर्मास भागवत कथा श्रवण गरौँ त श्रवणले नै मुक्ति मिल्दछ, श्रवणले नै हाम्रा सारा पाप नाश हुन्छ, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अब नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यहाँनिर सुतजीले भन्नुहुन्छ कि हे सौनकादि 88,000 ऋषिहरू, भगवतीको महिमा जसले गाउँदछ, भगवतीको महिमा जसले श्रवण गर्दछ भने उनीहरूको इच्छा सिद्धि हुन्छ, दुःख दरिद्रता सङ्कट नाश हुन्छ, घर परिवारमा रक्षा हुन्छ। त यस्ता प्रकारले यहाँनिर कथा सुतजीले भन्दै हुनुहुन्छ। त यही कथा श्री वेदव्यासजीले जन्मेजयलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही कथा हजुरहरू समक्ष हामीले पनि राखेका हौँ। यहाँनिर वेदव्यासजीले मानधाताको जन्मको बारेमा यहाँ श्रवण गराउँदै हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू। त त्यही समयमा जो जन्मेजय हुनुहुन्थ्यो, जन्मेजयले भन्नुभयो होइन कसरी पुरुषबाट बच्चा जन्मन सक्दछ, यौवनाश्वको पेटमा सर्वाङ्ग सुन्दर बालक कसरी प्रवेश गरेर कसरी पैदा भए त? यो त हजुरले अचम्मको कुरा श्रवण गराउनु भयो। अब यसरी यहाँनिर जन्मेजयले सोध्नुभयो। अब यसको जन्मको बारेमा, कथाको बारेमा हजुरले श्रवण गराइ बक्सियोस् भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि अब यहाँ अगाडि वेदव्यासजीले भन्दै हुनुहुन्थ्यो, हामीले यो कथा श्रवण गरेका छौँ। जो यवनाश्व राजा एकदम चाहिँ अब धार्मिक पनि हुनुहुन्थ्यो, अनि उहाँका 100 रानी थिए। तर राजालाई शोक पर्यो कि त्यो समयमा 100 रानी तर सन्तान थिएनन्। त यस्ता प्रकारको समस्या परेको थियो। ल हेर्नुहोस् है, त उहाँ वनतिर लाग्नुभयो
ऋषिहरूको आश्रममा जानुभयो। ऋषिहरूले चिन्ता परिरहेको देखेर सोध्नुभयो, तपाईँलाई दुःख लागेको विषय के हो, सत्य कुरा बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि यौवनाश्वले अगाडि गएर भन्नुहुन्छ, राज्यम धनम सदा स्वास्थ्य वर्तन्ते मुनयो मम भार्याणां च सतं शुद्धम वर्तते वेशद प्रभम। हे मुनिहरू, मेरो राज्य छ र राज्यका सातै अङ्ग सबै कुरा ठिक छन्। मसँग धन पनि प्रशस्त छ, क्षिप्रगामी घोडाहरू पनि छन्। मेरो उज्जवल शारीरिक र चारित्रिक कान्ति भएका 100 रानीहरू पनि छन्। हे ऋषिश्वरहरू, हे गुरुदेव, हे मेरो भगवान, तीनै लोकमा मेरो कुनै चाहिँ बलवान शत्रु पनि छैन भनेको म प्रति शत्रुता राख्ने कोही पनि छैन। फेरि मेरा आज्ञाकारी अनेक सन्तान समानका, जस्तै अब मेरै सन्तान नभए तापनि अब मान्नु त पर्यो, समानका जनता पनि छन् प्यारा, मैले चाहिँ सबैको रक्षा गरिरहेको छु, मन्त्रीहरू छन्। तर मेरै वंश रक्षाका लागि चाहिँ सन्तान छैन, मेरो सन्तान छैन। यही एउटा दुःखले मलाई सताइरहेको छ। हे तपस्वीहरू, अरू कुनै पनि समस्या छैन मलाई यस्तो समस्या परेको छ। हे उत्तम विप्रहरू, पुत्रहीन मानिसको उत्तम गति हुँदैन, यसरी शास्त्रले बताएका छन्। स्वर्गमा पनि बास पाउँदैन पुत्रहीन व्यक्तिले, त्यसैले सन्तान चाहियो। अझ राजाले के भन्दैछन् यहाँ, मलाई त छोरो चाहियो भन्छन् राजा, चाहियो नि, त्यसैले मलाई सन्तान चाहियो, दिनुहोस्। अब यहाँ कथा जस्तो छ त्यही कथा मैले राख्ने हो, प्यारा भक्त भागवतहरू। अब यहाँनिर सन्तान जुन भए पनि हाम्रो लागि त एउटै हो, तर वंश रक्षाका लागि यहाँनिर राजाले खोजिरहेका छन्। प्यारा भक्त भागवतहरू, वेदशास्त्र, अर्थशास्त्र, न्यायशास्त्र जान्नुहुने र मानव जीवनको सफलताका लागि कठोर श्रम गर्नुहुने हे तपस्वीहरू, सन्तानको कामना गर्ने मेरा लागि उचित इष्टि कुन हुन सक्दछ, के काम हुन सक्दछ, त्यसबारे मलाई उपदेश गरिदिनु होला। हे तपस्वीहरू, हजुरको म माथि करुणा जाएको छ भने मेरो कार्य सम्पन्न गराउनुहोस् भनेर यस्ता प्रकारले यहाँनिर यौवनाश्व राजाले भन्नुभयो। त अब यहाँ त श्रुत्वा वचनम राज्ञः कृपया पूर्ण मानस। राजा यौवनाश्वको विनम्र प्रार्थना वचन सुनेर करुणामय मनोवृत्ति भएका तपस्वीहरूले सावधानी पूर्वक इन्द्र प्रधान देवता हुने ऐन्द्री इष्टि गराउन लागे। भक्तवत्सल भगवानको जय होस्। के यज्ञ गराउन लाग्नुभयो ऋषिहरूले? ऐन्द्री इष्टि यज्ञ गराउनु भयो। त ब्राह्मणहरूले यज्ञ मण्डपमा एउटा जलले भरिएको कलश पुत्र प्राप्तिका लागि वेद मन्त्रले अभिमन्त्रित गरेर स्थापना गर्नुभएको थियो। अब यसरी यज्ञ गराएर चाहिँ अब त्यो जुन कलशमा जल थियो त्यसलाई सिद्ध बनाइसकेपछि त्यो जल रानीले खानुपर्ने थियो। तर यसको विपरीत भएको छ। यहाँ के भयो त भन्दा रातको समयमा राजालाई अत्यन्त तिर्खा लागेछ यौवनाश्वलाई। सहसा यज्ञ मण्डपमा हतार हतार प्रवेश गर्नुभयो। एकदम तिर्मिराउँदै प्रवेश गर्नुभयो। प्यासले सता एकदम प्यासी बन्नुभएको छ, तिर्खाउनु भएको छ। त यज्ञ मण्डपमा प्रवेश गरेर त्यहाँ रहेको वेद मन्त्रद्वारा अभिमन्त्रित जलपान स्वयं राजाले गरिदिनु भयो। मन्त्रितो वेद मन्त्रैश्च पुत्रार्थम तस्य भूपते। जल पिउनु भयो, घडा जस्ताको तस्तै राखिदिनु भयो। ल हेर्नुहोस् है, वास्तवमा त्यो जल विधिपूर्वक कलशमा उद्धरण गरिएको थियो। ब्राह्मणहरूद्वारा अभिमन्त्रित र सुसंस्कृत पनि तुल्याइएको थियो। हे राजा जन्मेजय भन्नुहुन्छ वेदव्यासजी, इष्टिमा गरिएको विधि मन्त्र र संस्कारको जानकारी नपाएका राजा यौवनाश्वले प्यासका कारण त्यो जलपान गरे। अर्को दिन प्रातःकालमा कर्मको आरम्भ गर्दा कलशलाई अब यसो यताउताका फुलहरू सफा गर्दा यसो कलश हलिँदाखेरि त पानी छैन। पानी भएको कलशको चाहिँ स्थिति फाल्टै प्रकारको हुन्छ। अलिकति गरौँ अथवा हल्लाउँदाखेरि त कलश त रित्तो देखे ऋषिहरूले। ब्राह्मणहरूलाई ठुलो शङ्का लाग्यो। ती ब्राह्मणहरूले राजालाई कलशको जल कसले पान गरे होला भनेर सोध्न लाग्नु। ऋषिहरूले सोध्नुभयो। त राजाको मुखबाट उनीले कलश जल पान गरेको थाहा पाएपछि अब राजाले भनिदिनु भयो मैले गरेँ यस्तो यस्तो भयो भनेर। त ब्राह्मणहरूले त्यो दैवको महान लीला हो भनेर यज्ञ समाप्त गरिदिनु भयो। ल ठिकै छन्, जे नहुनु पर्ने थियो त्यो भइसक्यो। त्यस पछाडि ती सबै ब्राह्मणहरू घर घरमा गए।
अब यस्तो हुन्छ भन्ने कुरा ब्राह्मणहरूलाई थाहा छ, किनभने त्यो जल खानु पर्थ्यो रानीले, तर राजाले खाइदिए। यौवनाश्वले अभिमन्त्रित कलशको जल पान गरेका कारण अब गर्भधारण गरे भक्तवत्सल भगवानको जय। 10 महिना जब पुग्यो, 10 महिना पुगेपछि राजा यौवनाश्वले अब गर्भ बोकेका छन्। गर्भ बोकेको जब 10 महिना पुग्यो त दाहिने कोख फोरेर बालक प्रकट भयो। ल हेर्नुहोस्, मन्त्रीहरूले राजा यौवनाश्वको नवजात पुत्रलाई कोखबाट बाहिर निकालेका थिए, त देवताहरूको कृपाका कारण राजा मर्न पाएनन्। त मन्त्रीहरूले चिच्याई कराउन लागे, भन्न लागे आमा नभएका कारण, पिताको कोखबाट पैदा भएका कारण यी कुमारले अब कसको दुध खा नपाउलान्। अब दुध बेगर त बच्चो बाँच्दैन, अब के गर्ने, कसो गर्ने, कता के गर्ने, दुध त खान पर्यो नि त गाह्रो छ। त त्यस बेला इन्द्रले, अब इन्द्र प्रकट भएछन् र इन्द्रले म धारण गर्छु, मामधाता म धारण गर्छु भनेर तर्जनी औँला, चोरी औँलो शिशुको मुखमा लगाइदिएछन् इन्द्रले। र बालकले अब यही मेरो चोरी औँलो पान एकचोटि गरिसकेपछि यहीँबाट उनले दुध प्राप्त गर्नेछन्। अब मैले धारण गर्नेछु, शिशुको नाम अब पनि मैले धारण गर्नेछु भनेका कारणले गर्दा, इन्द्रले यति भनेका कारणले गर्दा नाम पनि के भयो, मानधाता भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त इन्द्र हतार आएर बुढी अम्लो, अब जस्तै अमृतले भरिएको बुढी अम्लो चाहिँ चुसाउने बित्तिकै त अब दुध चाहिएन, दुध चाहिएन, त्यहीबाट बालकको संरक्षण भयो। अब इन्द्रले म धारण गर्छु भन्ने कारणले गर्दा मानधाता नाम भयो। त यसरी आफ्ना पिताको दायाँ कोख भेदन गरी पैदा भएका मानधाता पृथ्वीका शक्तिशाली सम्राट हुन गएपछि, हे राजा जन्मेजय, भन्नुहुन्छ वेदव्यासजी, जुन यहाँ तपाईँले प्रश्न सोध्नु भएको थियो, मैले राजा मानधाताको जन्मकथा तपाईँलाई विस्तारपूर्वक श्रवण गराइदिएँ, कसरी मानधाताको जन्म भएको थियो भन्ने कुरा। त अगाडि गएर वेदव्यासजीले अब मानधाताको जन्म विवरण श्रवण गराइसकेपछि भन्नुहुन्छ, बभुव चक्रवर्ती स नृपतिः सत्यसङ्गरः मानधाता पृथिवीं सर्वा मजयन् नृपतीश्वरः। भन्नुभयो, हे जन्मेजय, सत्य प्रतिज्ञ चक्रवर्ती राजा मानधाता आफ्नो पराक्रमबाट सम्पूर्ण पृथ्वीमा अधिकार जमाई राजमण्डलका अधिपति हुन गएपछि गएर, यसरी अब राजमण्डलका अधिपति भइसकेपछि मानधाताको शासनकालमा डाकुहरूले भयले थरथर काउँदै पर्वतका गुफाहरूमा गएर ज्यान जोगाउन लागे कि एकदम कडा शासन भयो। चोर डाकाहरूको त दुवाई नै भयो। यसै हेतुले स्वर्गका राजा इन्द्रले जसबाट डाकुहरू डराउँछन् भन्ने अर्थमा मानधाताको अर्को नाम त्रसदस्यु पनि राखिदिए, किनभने जोबाट शत्रुहरू डराउँछन् अब उसको नाम त्रसदस्यु हो। डाकाहरू डराउने भयो नि त, शत्रु डाकाहरू, त त्रसदस्यु नाम हो। त मानधाताकी रानी बिन्दुमती बिन्दुकी छोरी हुन्। उनी पतिव्रता सुन्दरी र सर्वलक्षण सम्पन्न थिइन्। सम्राट मानधाताले बिन्दुमतीबाट विख्यात राजा पुरुकुश र मुचुकुन्द नामका 2 छोरा पैदा गरे। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त मुचुकुन्दको प्रसङ्ग श्रीमद् भागवत महापुराणमा पनि त्यहाँनिर हजुरहरूले श्रवण गर्नुभएको छ। त पुरुकुशका छोरा अनरणीय पितृभक्त र धार्मिक थिए। तिनका छोरा बृहदस्व भए। बृहदस्वका छोरा हरियस्व परमार्थका ज्ञाता र धार्मिक थिए। तिनका छोरा त्रिधनुवा भए। त्रिधनुवाका छोरा अरुण भए। अरुणका छोरा ऐश्वर्यशाली राजा सत्यव्रत भए। सत्यव्रत स्वभावैले कामुक, स्वैराचारी र मन्दबुद्धि र अति लोलुप थिए। त पापात्मा सत्यव्रतले कुनै ब्राह्मणको विवाहमा विघ्न गरी उपद्रव मचाएर काममोहित भई ब्राह्मणकी दुलहीलाई अपहरण गरे। यस्तो दुष्कर्म गर्न पुगे। हे राजन,
ब्राह्मणहरू सबै मिलेर सत्यव्रतका पिता राजा अरुणका नजिकमा गई अत्यन्त दुःखले आत्तिदै बारम्बार हाय हाय हामी मार्यौं, हाय हामी लुट्यौं भन्न थाले। त राजा अरुणले ती दुखी ब्राह्मणहरू र नगरवासी मानिसहरूलाई भन्न लाग्नुभयो, हे ब्राह्मणहरू, मेरो छोराले तपाईँहरूको विपरीत कुन कर्म गर्यो? राजा अरुणको वचन सुनेर ब्राह्मणहरूले विनम्रतापूर्वक आशीर्वाद दिँदै राजा अरुणलाई भन्न लागे, राजंस्तव सुतेनाद्य विवाहे प्ररिता किला किला विवाहिता विप्रकन्या बलेन बलिनाम्बर। हे राजन, हे महाबली, हजुरका छोरा सत्यव्रतले ब्राह्मणको विवाहमा दुलही बनेकी ब्राह्मण पुत्रीलाई बल प्रयोग गरेर अपहरण गर्दा भए। यसरी अपहरण गरेका छन्। त यहाँनिर ब्राह्मणहरूको सत्य वचन सुनेर परम धार्मिक राजा अरुणले आफ्नो छोरा सत्यव्रतलाई भने, हे दुष्ट, तैँले गरेको दुष्ट कर्मका कारण तेरो सत्यव्रत नाम पनि व्यर्थ भयो। अब हे मन्दबुद्धि, हे दुराचारी, त छिटै मेरो यो घरबाट टाढा गइहाल, घरबाट निस्किहाल। हे पापिष्ट, यस्ता पापिष्ट घरमा बस्न सुहाउँदैन, कुनै हालतमा पनि त मेरो राज्यमा बस्न पाउँदैनस्। सत्यव्रतले यसरी रिसाएका आफ्ना पिता अरुणसँग अब भन्न लागे, हे पिताजी, अब म कहाँ जाउँ त? म तपाईँको छोरो होइन र? म कहाँ जाउँ? अरुणले उत्तर दिए, त्यो समयमा त चाण्डालहरूको साथमा गएर बस्नु पर्दछ, किनभने तैँले चाण्डालको जस्तो व्यवहार गरिस्। किनकि ब्राह्मण पुत्रीको अपहरण गर्ने कुत्सित कर्म चाण्डाल कर्म हो, तै पनि विवाहको समयमा। त्यसैले त तिनै चाण्डालहरूको सम्पर्कमा रहेर सुखपूर्वक बस्ने काम गर। हे दुष्ट आत्मा, हे कुल दूषण, त जस्तो पापी छोरा जन्माएका कारण म छोराको बाबु हुन सकिन। हे दुष्ट आत्मा, आफ्नो इच्छा अनुसार गइहाल, किनकि तैँले मेरो कीर्ति नाश गरेको छस्। सत्यव्रत पनि रिसाएका महात्मा अरुणको वचन सुनेर त्यो सहरबाट बाहिर गयो र चाण्डालहरूका साथमा बस्न थाल्यो। सत्यव्रत चाण्डाल बस्तीमा गएर उनीहरूसँग बसिरहेको थियो। त्यसले धनु र बाण फेरि कवच पहिरेर चाण्डालहरूका लागि करुणाको मुहान बनी दिनचर्या गरिरहेको थियो। त यस्तै प्रकारले महात्मा अरुणले रिसाएर सत्यव्रतलाई घर निकाला गरे। त सत्यव्रत गुरु वशिष्ठबाट प्रेरणा पाएर पिता अरुणले मलाई घरबाट निकाल्नु भएको हो भन्ने बुझेर धर्मशास्त्रका ज्ञाता, किनभने धर्मशास्त्रले त गलत कर्म गर भन्दैन, त गलत कर्म गर्नेलाई त धर्मशास्त्रले कडा कारवाही गर भन्छ। अब मेरा पिताजीले वशिष्ठको यो धर्मशास्त्रको कुरा सुनेर मलाई निकालिदिए होइन त? यसको कारण त को हुन्? वशिष्ठ हुन् नि त, किनभने धर्मको सही कुरा मेरा पिताजीलाई सुनाइदिए र मेरा पिताजीले निकालिदिए पाप लाग्छ भनेर। अब आफूलाई घरबाट निकाल्न हुँदैन भनेर गुरु वशिष्ठले किन रोक्नु भएन? रोक्नु पर्थ्यो नि त, किनभने गल्ती भएको थियो, माफी दिनु पर्थ्यो। अझ मेरा पिताजीलाई उचालेका हुन् पक्कै पनि वशिष्ठले, किनभने वशिष्ठ चाहिँ गुरु हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, कुलगुरु हुनुहुन्छ। किनभने उहाँलाई नसोधिकन त कुनै पनि काम हुँदैन घरमा। अब उहाँले नै यो वचन दिएको भनेपछि एकदम रिसाए। अब कुनै कारणवश उत्तम पुत्रको खाँचो अनुभव गरी राजा अरुण तपस्या गर्न भनेर नगर छाडेर वनतर्फ गएका थिए। राजा वनमा गएपछि छोरा सत्यव्रतको प्रबल पापका कारण इन्द्रले 12 वर्षसम्म त्यो समयमा पानी पनि वर्षाएनन्। फेरि यस्तो भयो है, हेर्नुहोस् है प्यारोक्त भागवतहरू के भयो त भन्दा, अब यहाँनिर अरुण पनि तपस्या गर्नका लागि वनमा जानु, अनि सत्यव्रतलाई चाहिँ यहाँनिर श्राप मिल्नु, अनि यता त्यही समयमा इन्द्रले 12 वर्षसम्म पानी नवर्षाउँ, यस्तो अवस्था भयो। त राजा अरुणकै राज्यमा आश्रम बनाएर रहेका ऋषि विश्वामित्र हुनुहुन्थ्यो त्यो समयमा। त विश्वामित्र त्यसै देशमा बग्ने कोशी नदीको तीरमा आफ्नै पत्नी र बालबच्चा राखेर वनमा गई कठोर तपस्या गर्न लाग्नु भएको थियो। आफ्ना बालबच्चाहरूलाई कोशी नदीको तीरमा राख्नु भएको थियो। अनेकौं वर्षसम्म वर्षा नहुनु र पति तपस्या गर्न जानु जस्ता कारणले विश्वामित्रकी सुन्दरी पत्नी आत्तिन लागिन्, किनभने छोराछोरी छन्, के खान दिने होला, कसो गर्ने होला, केही उब्जाउ हुँदैन, खडेरी परेको छ, कुटुम्बको भरण पोषण कसरी गर्ने भन्ने सोचेर एकदम दुखी हुन लागिन्। हेर्नुहोस् त, आफ्ना छोराछोरीलाई बारम्बार भोकले व्याकुल भएका र रोइरहेका देखेर घर घरमा वन धान्य माग्दै हिँड्दा पतिव्रता विश्वामित्रको पत्नीले साह्रै दुःख पाइन् त्यो समयमा। अब अरूले पनि आफूसँग के पो थियो र दिनु, अब भिक्षामा पनि के पाइन्थ्यो
सबै खडेरीले केही उब्जाउ भएको थिएन। त दुखी भोका नाङ्गा छोराछोरीहरूलाई देखेर उनले मनमा नै विचार गरिन्, अहिले यस देशका राजा अरुण पनि सहरमा छैनन्, मैले कोसँग गएर मागौँ? अब मैले के गरौँ? मेरा छोराका रक्षक यहाँ कोही छैनन्, मेरा पति यहाँ हुनुहुन्न, बालकहरू बेसरी रोइरहेका छन्। आज निश्चय नै मेरो जीवनलाई धिक्कार छ। म गरिब नारीलाई छाडेर मेरा पति विश्वामित्र तपस्या गर्न जानुभयो, उहाँ समर्थ हुनुहुन्छ, तापनि म दुखिनी र दरिद्र स्त्रीको व्यथा जान्नुहुन्न। तापनि अब म चुप लागेर बसिरहेको छु। पति नभएको अवस्थामा मैले कुन उपायबाट बालकहरूको भरण पोषण गरौँ? अब समस्या भो के गर्ने? निश्चय नै मेरा छोराछोरी भोकाले मर्नेछन्। अब एकातिर खडेरी पर्यो, केही छैन खानेकुरा, पतिदेव पनि घरमा हुनुहुन्न, एकदम गाह्रो भयो। अब मैले अब एउटा छोरालाई बेचेर पाइने केही धनले अरू छोराको पालन गर्नुपर्ने हुन्छ। अन्तिम उपाय भनेको यही हो, अरू मेरो कुनै पनि उपाय छैन। अब विश्वामित्रकी पत्नीले यसरी सोच्न लाग्नुभयो, यही जिउने विधि हुन सक्दछ भनी अठोट गर्न लाग्नुभयो। यस विपरीत घडीमा सबै छोराछोरीलाई भोक भोकै मार्नुभन्दा राम्रो समयको प्रतीक्षा गरेर उचित अवसर पाउने आशाले म अब एउटा छोरालाई बेचिदिन्छु। सबै भोक भोकैले मर्नुभन्दा त बरु एउटालाई बेचेर अरूको संरक्षण गर्न सकियो भने पनि त हुन्छ नि त। नभए त समस्या हुने हो। अब के गरौँ त? यी ऋषि पत्नी अत्यन्त चिन्तामा परिन्। मुटु दह्रो बनाएर यसरी विचार गरिन्, विश्वामित्रकी धर्म पत्नीले कुशको अब डोरीले एउटा छोरा, ल हेर्नुहोस्, एउटा जुन छोरो रहेछ माहिलो, ल हेर्नुहोस्, अब के गर्ने? एउटा बेचेर अरूको भरण पोषण त गर्नु पर्यो। समस्या छ, अब के गरौँ भनेर कुशको डोरी बनाउनु भएछ र घाँटीमा लगाइदिनु भएछ र माइला छोराको घाँटीमा बाँधेर छोरा पाल्नका लागि त्यसलाई बेच्न भनेर घरबाट हिँड्नुभयो। जय बोलौँ जगज्जननी दुर्गा माता कि आफ्नै सन्तान बेच्नका लागि बाध्य पर्नु पर्ने त्यस्तो समय आइलाग्यो भनिसकेपछि कस्तो खडेरी लागेछ त्यो समयमा, कस्तो समयमा आएछ त त्यो समयमा। ल हेर्नुहोस् है, कस्तो भएछ त त्यो हामीले कल्पना गरौँ त एकचोटि। त आफ्नै सन्तान बेचेर भरण पोषण गर्नुपर्ने। त राजा अरुणको वहिष्कृत छोरा सत्यव्रतले शोकमा परेकी तपस्विनी विश्वामित्रकी पत्नीलाई देखेछन्। यी सत्यव्रतले अब वनमा देखिसकेपछि सोधे, हे उत्तम नारी, तपाईँ छोराको घाँटीमा कुशको डोरी बाँधेर के गर्न चाहनुहुन्छ? यो के गर्नु भएको? हे सुन्दराङ्गी, रोइरहेको बालकको घाँटीमा डोरी बाँधेर कहाँ लाँदै हुनुहुन्छ? हेर्नुहोस् त, यी बालक रोइरहेका छन्, किन लग्दै हुनुहुन्छ? मेरा सामु साँचो कुरा भन्नुहोस् भनेर यस्ता प्रकारले अब सत्यव्रतले सोध्न लागे। त ऋषि पत्नीले भन्नुहुन्छ, विश्वामित्रस्य भार्याहं पुत्रोऽयं मेन्द्रपात्मजा विक्रेतो मौरसं कामं गमिष्ये विषमे सुतं। हे राजकुमार, म विश्वामित्र पत्नी की पत्नी हूँ, ऋषि की पत्नी हूँ र यो बालक मेरा छोरा हुन्। म विषम परिस्थितिमा परेको छु, आफैले जन्माएको छोरालाई बिक्री गर्न जाँदैछु। यस्तो अवस्था आइलागेको छ हे राजन, घरमा अन्न छैन, मेरा पति परिवार छाडेर तपस्या गर्न कतै जानु भएको छ। म एक्लै मान्छेले अब कसरी यी सन्तानहरूको भरण पोषण गरौँ? म स्वयं भोकले गलेकी छु, अरू सन्तान पनि गलेका छन्। बाँकी सन्तानको भरण पोषण गर्न म यस छोरालाई बिक्री गर्न चाहन्छु। विक्रीडानि क्षुधारतैनं शेषस्य भरणाय वै। एकदम रुँदै रुँदै एकदम पीडायुक्त भएर यसरी ती ऋषि पत्नीले भन्न लाग्नु भएको छ। किनभने पीडा त छ नि त, होइन र? आफ्नो सन्तान हो। अब त्यो समयमा सत्यव्रतले भनेछन्, पतिव्रते रक्षपुत्रम दास्यामि भरणम तब। हे पतिव्रता नारी, तपाईँले छोराको रक्षा गर्नुपर्दछ, यसरी बेच्नु हुँदैन। आफ्नै छोरा कसरी बेच्नु? नबेच्नुहोस्। मैले तपाईँको सन्तानको जबसम्म तपाईँका पति विश्वामित्र फर्किनुहुन्न तबसम्म र बरु रक्षा गरिदिनेछु, तर आफ्नो सन्तान नबेच्नुहोस्। आफ्नो सन्तानको त रक्षा पो गर्नुपर्दछ त हे देवी, किन बेच्नुहुन्छ त? देवीले पनि सबै कुरा भनिसक्नु भएको थियो। यस्तो हद भन्दा पर भइसकेपछि मैले यो निर्णय लिएको हो भनेर यसरी भन्नुभएको थियो।
त यता सत्यव्रतले भनिरहेका छन्, तपाईँको आश्रम परिसरमा रहेको रुखमा नित्य केही खानेकुरा बाँधेर म राखिदिनेछु, तपाईँले चिन्ता नगर्नुहोस्। बरु त्यो रुखको फेदमा ल्याएर म केही खानेकुरा राखिदिनेछु, तपाईँले लगेर आफ्ना सन्तानको रक्षा गर्नुहोस्। यसरी यहाँनिर सत्यव्रतले भन्न लागे, यो मेरो सत्य वचन हो। सत्यव्रतले यसरी आश्वस्त बनाए कि विश्वामित्रकी पत्नी छोराको घाँटीमा रहेको डोरी झिकी त्यसलाई बन्धन मुक्त गराएर आफ्नो आश्रमतर्फ लाग्नुभयो। अब निश्चिन्त हुनुभयो, किनभने राजकुमार हुन्, पक्कै पनि बोलेको कुरा त पुरा गर्छन्। ती महातपस्वी बालक घाँटीमा डोरी बाँधिएका कारण महर्षि गालवका नामबाट प्रसिद्ध भए। जय बोलौं जगत जननी दुर्गा माता की जय। विश्वामित्रकी धर्मपत्नी आफ्नो आश्रममा गएर बालकहरूका साथ रमाएर अब बस्न लागिन्, किनभने अब रक्षा हुने भयो भनेर। त सत्यव्रतले विश्वामित्रका भक्ति र बालकमा दयाको भावनाले आप्लावित भई विश्वामित्रकी धर्मपत्नीको रक्षा गर्न लागे। अब त्यसले प्रतिदिन वनमा रहेका मृग, बँदेल, रागो जस्ता प्राणीहरूको शिकार गरेर मांस ल्याएर विश्वामित्रको आश्रम परिसरमा वृक्षमा बाँधेर राख्ने गर्दथे। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, किनभने त्यो समयमा अन्न त छँदै थिएन नि त। यस्तो अवस्था थियो जे रक्षा गर्नका लागि, यहाँ भनिन्छ नि कलिजुगको अन्त्यमा पनि मान्छे बाँच्नका लागि अन्तिममा मान्छेकै चाहिँ मासु खान्छन् व्यक्तिहरूले, यसरी बताइएको छ प्यारो भक्त भागवतहरु। अब हेर्नुहोस्, आज भोलि नै पनि उब्जाउ घटिसक्यो, आज भोलि नै पनि प्लास्टिकका अन्न खान व्यक्तिहरू बाध्य भइसके। ल हेर्नुहोस् है, प्लास्टिकका अन्न बेचिराखेका छन् व्यक्तिहरूले, यस्तो भइसक्यो। आज भोलि उब्जाउ कसैले कहीँ हुने ठाउँ छैन, त मान्छेले सबै ठाउँ ढाकिसकेपछि कहाँ उब्जाउ हुने? उब्जाउ भूमि सबै प्लटिङ भएर बेचिसके। अब गर्ने मान्छे पनि कोही छैन, कसैले खेती गर्न चाहँदैन। अलिकति आधुनिक हिसाबले कसैले खेती गर्दैन, त त्यस्ता यन्त्रहरू पनि भित्रिँदैनन्, सबै विदेश गइसके, सबै विदेश जान्छन्। अलिकति पढ्यो विदेश गयो, अलिकति पढ्यो विदेश गयो, सबै हामी आफ्ना छोराछोरीलाई पनि विदेशै पठाउन चाहन्छौँ होइन। अब हेर्नुहोस्, आज नै स्थिति यो भइसक्यो भनिसकेपछि अब त्यो स्थिति जुन समयमा अब यस्तै हुँदाहुँदै 1 वर्ष 2 वर्ष 3 वर्षसम्म चाहिँ खडेरी नै मात्रै लाग्यो भने के हुन्छ? भएको पानीको मुहान सबै सुक्छ, अनि के बाँकी रहन्छ त? त्यो समयमा चाहिँ व्यक्तिहरूले मांस खान बाध्य हुन्छन् कि। ल हेर्नुहोस् है, त्यस्तै स्थिति भएको रहेछ त्यो समयमा। त त्यस्तै स्थिति भएको समयमा यहाँनिर यो कार्य यहाँ भइरहेको छ। हामीले यसरी बुझ्नु पर्दछ। नभए त ब्राह्मण पत्नी, ब्राह्मणका छोराहरूले अब कसरी मांस खान्थे त? खाँदैन थिए नि त। यो हुँदैन थियो त, हुँदैन भन्ने कुरा थाहा पनि छ। तर जीव आफ्नो रक्षाका लागि, ल हेर्नुहोस् है, त जनावरको हत्या हुन थालेको थियो त्यो समयमा। प्यारो भक्त भागवतहरु, अब यस्तो भइरहेको थियो। त अब यी सत्यव्रतले अब यस्तो कार्य गर्न लागे। त विश्वामित्रकी पत्नीले रुखबाट त्यहाँ खानेकुरा ल्याएर राखेको थियो, त्यही खानेकुरा लिएर जान्थे र गएर आफ्ना सन्तानहरूको चाहिँ उनले रक्षा गर्न लागिन्। ल हेर्नुहोस् है, अब यस्तो अवस्था, यस्तो दयनीय अवस्थालाई हेर्नुहोस्, हामीले एकचोटि सम्झ्यौँ त यो खानै नहुने कुरा हो। यस्तो चिजहरू अब लगेर खान पर्ने बाध्यता। त राजा अरुण तपस्या गर्न गएपछि कुलगुरु वशिष्ठले अयोध्या, कोशल राज्य र अन्तपुरको समेत रक्षा गरेका थिए त्यो समयमा। त धर्मात्मा सत्यव्रत पनि अयोध्या नगरदेखि बाहिर पिताको आज्ञा पालन गरेर आखेट धर्म निर्वाह गर्दै बसेको थियो। सत्यव्रत खास कारणले महर्षि वशिष्ठसँग धेरै रिसाएको थियो त्यो समय। यसरी बताइएको छ। त राजा अरुणले जब अधर्मी तर प्यारो छोरा सत्यव्रतलाई घरबाट निकालिदिएका थिए, त्यस बेला वशिष्ठले अरुणलाई रोकेनन्। वास्तवमा विवाह गर्दा सप्तपदी गर्ने क्रममा त्यसको 7औं पदमा गरिने कर्म पुरा भएपछि विवाह पूर्ण भएको मानिन्छ। नभए त्यो विवाह पूर्ण भएको मानिँदैन। सप्तपदी पुरा नगरेकी कन्या नै मानिन्छन् भनेर यसरी बताइएको छ। तिनी विवाहिता मानिँदैनन्, यसरी बताइएको छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, त्यसैले सप्तपदीको धेरै ठुलो महत्व छ। त कन्याको अपहरण गर्दा दोष लाग्दैन थियो। अब यी सत्यव्रतले यो सम्झिए कि सप्तपदी नभइन्जेलसम्म
ती स्त्री अर्काकी हुँदिनथिन्, ती कन्या नै रहन्थिन्। तर यो त धर्मशास्त्रको कुरा हो। यो कुरा त वशिष्ठ ऋषिलाई थाहा थियो नि, तर उहाँले आफ्ना मेरा पितालाई झन् उकासेर किन मलाई वनतिर पठाउनु भयो? त सत्यव्रतलाई अब यो कुरा सम्झेर रिस उठ्न थाल्यो। अब ल हेर्नुहोस्, एकातिर खडेरी परेको छ, खानेकुरा केही छैन। त वनमा गयो, अनेक प्रकारका जनावरहरू मार्न लाग्यो, वन पनि सुकिसक्यो सबै। भएका जनावरहरू पनि पुर्लुक पुर्लुक लड्न थालिसके। त तिनै जनावरहरू चाहिँ को भोजन गर्न थालिसके मान्छेले। यस्तो अवस्था भएको छ, यस्तो समस्या परेको छ। त्यो समयमा आफू त्यतिकै मर्नुभन्दा कसरी चाहिँ जीवन रक्षा गर्न सकिन्छ भन्नेतिर मान्छेको ध्यान गएको थियो। ल हेर्नुहोस् है, यहाँनिर अब धर्मको कुरा बाँकी रहेकै थिएन त्यो समयमा। यसो गरे धर्म हुन्छ, उसो गरे अधर्म हुन्छ भन्ने कुरा नै बाँकी रहेन अब त्यो समयमा। किनभने ज्यान रहे पो धर्म हुन्छ, ज्यान नै नरहेपछि कसरी धर्म हुन्छ? पहिले त ज्यानको रक्षाका लागि आफूले उपाय गर्न पर्यो। अशक्त छ शरीर, समस्या छ भने पहिले ज्यानको रक्षा गर्नु पर्यो, अनि धर्म गर्न पर्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त त्यो समयमा ज्यानको रक्षा हुने अवस्थै थिएन। त यस्तो अवस्थामा एकातिर भोकाले रन्थनिएका छन् सत्यव्रत, अर्कोतिर त्यो कुरा सम्झिए त एकदम रिसाउन लागेछन्। ल हेर्नुहोस् है, त कुनै दिन वनमा मृगको शिकार गर्न पाएनन् अब यिनले। एकातिर आफ्नो चाहिँ आफू चाहिँ घरबाट निकालिनु परेको पीडा थियो, अर्कोतिर चाहिँ वशिष्ठ गुरुले किन रोक्नु भएन त? यी कन्या नै थिइन् नि त, ती कन्या ब्राह्मण पत्नी नै भएकी थिइनन्, विवाहमा सप्तपदी पुरा भएको थिएन। त मैले त त्यो बिचैबाट चाहिँ भगाएको हो। त्यसै कारणले गर्दा यहाँ मेरो पनि सम्पूर्ण गल्ती त थिएन। तब यस्तो कुरा जान्दा जान्दै पनि म दोषी भएँ। ल हेर्नुहोस् है, भोजन गर्न नपाउँदाको भोकाको रिस एकातिर छ। यस्तो अवस्था भएको छ। त सत्यव्रतले वनको बिचमा चरिरहेकी वशिष्ठ ऋषिकी प्रशस्त दुध दिने गाई देखे त्यो समयमा। ल हेर्नुहोस् है, अब एकदम पीडामा थिए सत्यव्रत, केही खानेकुरा पाएका थिएनन्, वन्य जन्तु पनि पाएनन् त्यो समयमा। गाईको चाहिँ जसरी तसरी ऋषिहरूले रक्षा गरिरहेका थिए त्यो समयमा। अब अन्य वन्य जन्तुहरूले त अब धेरै गाह्रो भएको थियो बाँच्नका लागि, मान्छेले बाँच्न पनि गाह्रो भएको थियो। त अब वशिष्ठ ऋषिकी गाई रहेछन्, सुकेका अब सबै खडेरी परेको छ, सुकेका पत्ताहरू खाँदै थिइन् यताउता। त्यस्तो देखिसकेपछि अब भोकले एकदम प्यास एकदम भोकाएका ती सत्यव्रतले डाकुले चाहिँ क्रोध र मोहले गर्दा अब रिसाले नि, लौ त मेरो रक्षा नगर्ने, तिम्रो गाईको पनि म हत्या गरिदिन्छु भनेर गएर गाईलाई मारिदिएछन्। ल हेर्नुहोस् है, यस्तो पाप कर्म गरे। ल हेर्नुहोस्, अब ती गाईको अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब गाईको वध गरिदिए। अब विश्वामित्रकी धर्मपत्नीले पनि अब यो स्थिति देखिन् कि गाईको त मृत्यु भएको छ। त प्यारा भक्त भागवतहरू, अब विश्वामित्रकी पत्नीलाई पनि थाहा भयो, यता वशिष्ठ ऋषिलाई पनि थाहा भयो कि सत्यव्रतले गाई मारे भन्ने कुरा। त अब थाहा पाइसकेपछि सत्यव्रतलाई विश्वामित्र कि पत्नीले पनि थाहा पाएकी छन्, वशिष्ठले पनि थाहा पाउनु भएको छ। त वशिष्ठको गाई थियो। त अत्यन्त वशिष्ठले रिसाएर भन्न लाग्नुभयो, हे दुरात्मा, पिशाच झैँ भएर मेरो गाईलाई मारिस् तैले? पिशाचले पो यस्तो जघन्य अपराध गर्दछ। त तैले यस्तो जघन्य अपराध गरिस्, गाईको वध गरिस्, ब्राह्मण पत्नीको अपहरण गरिस् र पितालाई क्रुद्ध गराउने व्यवहार, यी तीनवटा पाप तैँले जीवनमा गरिस्, धेरै ठुलो पाप गरिस् अब तैँले। र तेरो टाउकोमा अब यो तीनवटा पापको चाहिँ चिन्ह रहनेछ। तीनवटा पापको चिन्हका कारणले गर्दा अब शिरमा तीनवटा पापको चिन्ह रहनेछ। त्यसैले अब तेरो नाम त्रिशङ्कु रहनेछ। अब यो त्रिशङ्कु नामबाट त चिनिनेछस्, आफूलाई तैँले सबै प्राणीका सामु पिशाच रूपमा देखाउनु पर्नेछ र सबै प्राणीहरूले तँलाई अब पिशाच रूपमा देख्नेछन्। त्यति मात्रै होइन, शिरमा निधारमा अगाडि तीनवटा चिन्ह रहनेछ, यो पापको निशानी रहनेछ। अब पापको निशानी, त्यो निशानीले गर्दा अब तँलाई सबैले नराम्रो भन्नेछन्। त यस्तो प्रकारले श्राप दिनुभयो तुरुन्त वशिष्ठ ऋषिले।
एवं सप्तो वशिष्ठेन तदा सत्यव्रतो नृपः चचार च तपस तीव्रम तस्मिन्नेव आश्रमे स्थितः। हे जन्मेजय, वेदव्यासजी भन्नुहुन्छ यसरी महर्षि वशिष्ठद्वारा श्रापमा परेको राजकुमार सत्यव्रतले आफ्नै आश्रममा रहेर कठोर तपस्या गर्न थाल्यो। अब ल हेर्नुहोस् है, अब श्राप परिहाल्यो, अब के गर्ने, अब यो पाप लाग्यो, यो पाप घटाउनु पर्यो, तपस्या गर्न लाग्यो। अब सत्यव्रतले कुनै मुनि पुत्रबाट उत्तम मन्त्रको दीक्षा लिएर अब भगवती परमा शिवा प्रकृति रूपा जगदम्बाको ध्यान गर्दै त्यसले जप गरिरहेको थियो। सत्यव्रतले दीक्षा लिनु पर्यो नि त, कृपा प्राप्तिका लागि मन्त्र लिनु पर्यो। त देवीको भक्त हो, देवीको भक्ति गर्न चाहने व्यक्तिहरूले देवीको चाहिँ दीक्षा लिनु पर्यो, देवीको मन्त्र लिनु पर्यो, अनि मात्र त्यो मन्त्रले सही काम गर्दछ। अब यो पनि धेरै परम्परा छ, माथिबाट ऋषि परम्पराबाट दीक्षित हुँदै आएका व्यक्तिहरूले यदि दीक्षा दिए भने, त्यही पनि दीक्षाको त मैले धेरै कुरा गरेको छु हजुरहरूको समक्षमा। आफ्नो कुण्डली अनुसार लिएको त्यो दीक्षाले, त्यो मन्त्रले आफूलाई काम गर्छ कि गर्दैन भन्ने कुरा ज्योतिष शास्त्रले चाहिँ यहाँनिर नियम बनाएको। जस्तै ज्योतिष शास्त्रमा नियम छ, किनभने वेदको आँखा भनिन्छ ज्योतिष शास्त्रलाई, र वेद भनेको मूल धर्म हो। ल हेर्नुहोस् है, वेद हाम्रो धर्मको मूल हो। त्यसै कारणले गर्दा अब मैले बारम्बार भनेको छु, जस्तै गुरुपति कतिको भक्ति छ, यसले कस्तो दीक्षा लिन्छ, यो मन्त्रले काम गर्छ कि गर्दैन, लग्नदेखि नवम भावबाट गुरुको भक्ति, त्यसबाट लग्नबाट पाँचौँ भावबाट मन्त्र दीक्षाको चाहिँ प्रभाव कतिको रहन्छ, कुन मन्त्र लिने जीवनमा, कस्तो गुरुबाट कस्तो मन्त्र लिने, त्यो सबै कुण्डलीले निर्धारण गर्दछ। मैले यो अगाडि पनि हजुरहरूलाई बताएको छु। त्यसैले यहाँनिर पनि हेर्नुहोस्, अब यी पापी थिए, घोर पापी। अब यो पाप नाशका लागि उनले कुनै मुनिपुत्रबाट मुनिपुत्रलाई गुरु बनाए, गुरु बनाएर मन्त्र दीक्षा लिएर अब जप गरिरहेका छन्। अब के हुन्छ त, यिनको पाप नाश हुन्छ कि हुँदैन, यो भगवतीको कृपा रहन्छ कि रहँदैन त, यो दीक्षा लिएर गुरु बनाएर लिएको मन्त्रले कतिको काम गर्छ, अब हामीले अर्को भागमा श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय हो।